सो हेलो गाइज मेरो नाम हो शरण तपाईहरु हेर्दै हुनुहुन्छ शरण टेक सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई सिकाउँछु कि कसरी युट्युब च्यानल बनाउने र त्यसमा भिडियो अपलोड गर्ने भनेर सो यो गर्न चाहिँ धेरै सजिलो छ तपाईहरु चाहिँ सिम्पली एउटा चाहिँ इमेल भेरिफाई गर्नुपर्छ इमेल भेरिफाई गर्ने बित्तिकै तपाईहरुलाई अब धेरै ठुलो कुरा जस्तो लाग्छ तर यो दामी सजिलो कुरा हो हैन सो आज चाहिँ तपाईहरुलाई म युट्युब थम्बनेल बनाउन सिकाउँछु सो थम्बनेल र युट्युब च्यानल बनाउन सिकाउँछु र यसलाई चाहिँ भेरिफाई गरेर भिडियो अपलोड गरेर देखाउँछु हैन सो तपाईहरु चाहिँ युट्युब थम्बनेल बनाउनको लागि चाहिँ तपाईहरु चाहिँ एउटा जीमेल अकाउन्ट बनाउन पर्छ हैन सो तपाईको पहिलेदेखि हुन्छ त्यो जीमेल अकाउन्ट चाहिँ हैन अब युट्युबमै हुन्छ हैन सो सिम्पली तपाईहरु चाहिँ युट्युबमा गएर सिम्पली तपाईहरुले टप राइट कर्नरमा हैन टप राइट त हो नि टप राइट कर्नरमा क्लिक गर्ने अनि पछि तपाईहरुको चाहिँ त्यहाँ अकाउन्ट लेखेको हुन्छ तलपट्टि तपाईको जीमेल एड्रेस लेखेको हुन्छ अनि म्यानेज योर गुगल अकाउन्ट मैले त्यहाँ ब्लर गरेको छु हैन सो तपाईहरुले चाहिँ यो च्यानल भन्ने हुन्छ हैन फर्स्ट अप्सनमा हो त्यहाँ क्लिक गर्ने अनि तपाईहरुलाई चाहिँ यस्तो हुन्छ अनि तपाईहरुले चाहिँ यहाँ क्रिएट युट्युब च्यानल भन्छ हैन सो तपाईहरु चाहिँ अब अहिले नै नाम राखेर गर्नुहुन्छ कि अब पछि गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन हैन सो क्रिएट युट्युब च्यानल बनाउने हैन अनि च्यानल बनाइसकेपछि चाहिँ तपाईहरुले चाहिँ तपाईको च्यानल चाहिँ क्रिएट भइसकेको छ हैन क्रिएट भइसकेपछि चाहिँ तपाईहरु चाहिँ अब तपाईहरु चाहिँ पहिला चाहिँ आफैले कस्टमाइज गर्न पर्थ्यो यिनीहरु चाहिँ हैन सो मैले चाहिँ अहिले चाहिँ पर्दैन सो तपाईहरु चाहिँ नाम चेन्ज गर्नको लागि चाहिँ राइट कर्नर राइट पट्टि चाहिँ तपाईहरुलाई सेटिङ्सको अप्सन हुन्छ मैले हाइलाइट गरे हैन हो यहाँनिर त्यसमा च्यानल सेटिङ्स हुन्छ हैन तपाईहरु चाहिँ नेम चेन्ज गर्न पाउनुहुन्छ यहाँ चाहिँ हैन अब तपाईँ जस्तै तपाईहरुको च्यानलको नाम जे राख्न मन छ त्यही राख्नु हैन जस्तै म चाहिँ आफ्नो च्यानलको नाम राखिदिन्छु हैन यहाँ चाहिँ एकछिनको लागि टी ओ सरी आफ्नो नाम राख्नु हैन जुन तपाईहरुलाई अब जुन नाम राख्न मन यो नाम चाहिँ पछि पनि चेन्ज गरिराख्न मिल्छ तर धेरै चेन्ज गर्नुभयो भने चाहिँ अलि नराम्रै हुन्छ हैन सो मैले चाहिँ यो राखिदिए हैन अब यो नाम राखिदिएपछि तपाईहरुले चाहिँ सेकेन्ड नम्बरमा चाहिँ डिस्क्रिप्सन पनि राख्न पाउनुहुन्छ अब तपाईहरुले डिस्क्रिप्सन तपाईहरुले के तिनीहरुलाई के रिक्वेस्ट गर्नु अथवा तपाईको च्यानलको फिचर्स तपाईले के गर्ने हो सबै भन्न सक्नुहुन्छ तपाईहरुले चाहिँ तलपट्टि प्राइभेसी हेर्ने बिर्सिनुहुन्छ हैन प्राइभेसीमा चाहिँ तपाईहरुले दुईटै अफ गरेर राख्नुपर्छ किनभने हैन तपाईहरुको चाहिँ यहाँ चाहिँ सब्स्क्राइब गरेको च्यानलहरु अनि तपाईले हेरेको सेभ गरेको प्लेलिस्टहरु सबै देखिन्छ के त्यो नगरेपछि अनि तपाईको भ्युअर्सै पनि थाहा पाउँछ तपाईले के हेर्नुहुन्छ भनेर सो तपाईहरुले चाहिँ त्यो चाहिँ अफै गरेर राख्नु हैन अब च्यानल भइसकेपछि तपाईहरुले चाहिँ च्यानल बनाइसक्नु भयो नि त च्यानल बनाइसकेपछि तपाईहरुले चाहिँ यो होर्यो टपको बिचमा बटम भन्दा साइडपट्टि एउटा भिडियोको साइन जस्तो छ हैन अरु तपाईहरुले यहाँ पनि पाउनुहुन्छ हैन एउटा भिडियोको साइन हो यो भिडियोको साइनमा क्लिक गर्ने अनि तपाईहरुले चाहिँ क्रिएट भन्ने हुन्छ अपलोड अ भिडियो र गो लाइभ हुन्छ हैन तपाईहरुलाई चाहिँ गो लाइभ चाहिँ 1k सब्स्क्राइबर्स भएपछि मात्र पाउनुहुन्छ नत्र अहिले पाउनुहुन्न यो फिचर मात्र हो है अनि अपलोड अ भिडियोमा क्लिक गर्नु भिडियो अपलोड क्लिक गर्ने बित्तिकै तपाईहरु चाहिँ यहाँनिर आउँछ तपाईहरुको कुन भिडियो अपलोड गर्ने हो त्यही आउँछ हैन जस्तै मैले चाहिँ मेरो 3D लोगो बनाएको थिए हो यो लोगो चाहिँ क्लिक गर्छु क्लिक गरिसकेपछि तपाईहरु चाहिँ एड डिटेल्स भन्ने आउँछ हैन क्रिएट टाइटल हुन्छ डिस्क्रिप्सन राख्न पाउनुहुन्छ लोकेसन राख्न पाउनुहुन्छ प्लेलिस्ट राख्न पाउनुहुन्छ हैन सो सुरुमा चाहिँ तपाईहरु चाहिँ म के भन्न चाहन्छु भने सुरुमा तपाईहरुले अनलिस्टेडमा अपलोड गर्नु म चाहिँ यहाँ चाहिँ अपलोड गर्न लाग्छु हैन मेरो टाइटल राखिदिन्छु केही न केही हैन मेरो आफ्नो च्यानलको नाम राखिदिन्छु टेक्नो राखिदिए हैन अब डिस्क्रिप्सनमा तपाईहरुलाई आफ्नो चाहिएको यो भिडियोको बारेमा लेख्ने हो म चाहिँ राम्रोसँग राख्छु अब चाहिँ टाइटल चाहिँ म चाहिँ आरटी टेक्नो न्यू एनिमेटेड लोगो राखौँ है सो राखिसकेपछि तपाईहरुले चाहिँ अब तपाईहरुलाई चाहिँ एसइओ अब सुरुबाटै एसइओ सिक्न मन छ भने चाहिँ तपाईहरु चाहिँ हल्का यहाँ काम गर्न पर्छ सो तपाईहरुले चाहिँ यो डिस्क्रिप्सन राखिसकेपछि चाहिँ अब तपाईहरुको आफ्नो भिडियोको यो इन्फर्मेसन दिनु हैन अबाउट दिस भिडियो भनेर हैन भिडियो भनेर यतातिर धेरै
यिनीहरू दिनु होइन। यो मैले लेखेको जस्तो नदिनु, आफ्नो भिडियोको इन्फर्मेसन दिनु। अनि अनलिस्टेडमा चाहिँ किन राख्ने भनेको अहिले भन्छु। लोकेसन तपाईँहरूले क्रसमा थिचेर अलो गरेर म चाहिँ कुखुरा राखिदिन्छु होइन। अनि प्लेलिस्ट एड गर्न मन छ भने गर्नु, नत्र नगर्नु होइन। अनि तपाईँहरूको चाहिँ यो भिडियो किड्सको लागि हो कि होइन भन्न चाहिँ मेरो चाहिँ यो होइन। अनि डन्ट रेस्ट्रिक्ट हुँदैन त्यस्तो भएपछि। सो यसरी चाहिँ अपलोड हुन्छ होइन भिडियो। अब भिडियो अपलोड भइसकेपछि तपाईँहरूले अनलिस्टेडमा भएको हुन्छ, यो पब्लिकमा छैन। अब यसलाई पब्लिकमा गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग गर्नको लागि चाहिँ तपाईँहरूले थम्बनेल पनि यहीँबाट हाल्न सक्नुहुन्न है। सो थम्बनेलहरू यहाँ केहीबाट नै यहाँबाट हाल्न सक्नुहुन्न, पब्लिकै भएन। सो रेडी टु बी वाच हुन्छ होइन, पब्लिक भइसकेपछि एकछिन कुराउँ र रेडी टु वाच भयो। अब तपाईँले चाहिँ यो भिडियो अपलोड गरिसकेपछि तपाईँहरूले चाहिँ थार्डो भिडियो अपलोड गर्नुभयो भने चाहिँ त्यो भिडियो चाहिँ सर्ट भिडियोमा जान्छ होइन। अब तपाईँले 16:9 रेसियोमा अपलोड गर्नुभयो भने चाहिँ त्यो चाहिँ भिडियोमा जान्छ होइन। सो अहिले चाहिँ मैले थार्डो भिडियो अपलोड गरेको थिएँ, त्यही भएर यो चाहिँ सर्ट भिडियोमा बसेको छ, त्यही भएर स्टोरी जस्तो देखिन्छ क्या। सो तपाईँहरू चाहिँ अब त्यही हो, तपाईँहरूले चाहिँ अघि मैले अनलिस्टेडमा अपलोड गरेको थिएँ। सो म चाहिँ भिडियोजमा जान्छु। भिडियोजमा जाने बित्तिकै के हो म्यानेज भिडियोमा जान्छु। म्यानेज भिडियोमा जाने बित्तिकै 3 डट हुन्छ यो भिडियोको साइडमा, त्यहाँ क्लिक गर्छु। एडिटमा जान्छु। एडिटमा गइसकेपछि तपाईँहरूले चाहिँ अनलिस्टेडबाट चाहिँ पब्लिक गर्नुपर्छ। मैले पब्लिक गरिसकेको थिएँ अघि नै, त्यही नै यहीँबाट यस्तो गरेर पब्लिक गर्ने अनि यहाँ सेभ गर्ने। सेभ गरिसकेपछि तपाईँको चाहिँ भिडियो चाहिँ हेर्न मिल्छ अरूहरूले सर्च गरेर। सो अब मैले यो टेक्नो सर्च गरेँ भने मेरो युट्युब च्यानल आउँछ है, RTTCH टेक्नो सर्च गऱ्यो भने चाहिँ यही युट्युब च्यानल आउँछ। सो तपाईँहरूको काम चाहिँ होइन, लास्टमा चाहिँ यही हो। यति गरिसकेपछि चाहिँ तपाईँहरूले यो भिडियो यहाँ गएर तपाईँहरूले यहाँ सर्चमा गएर यो सर्च गर्नुपर्छ। सर्च गरिसकेपछि चाहिँ तपाईँहरूले सर्च गरिसकेपछि टेक्नो सर्च गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यो च्यानल आउँछ। यो रुख भएको रेमा चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्छ र यो घन्टी चाहिँ अलमा थिच्नुपर्छ, बल्ल युट्युब च्यानल चाहिँ बनेर रेडी हुन्छ। रेडी भइसकेपछि तपाईँहरूको युट्युब च्यानल चाहिँ हेर्न मन छ भने हो यहाँ लोगोमा क्लिक गरेर, अब लोगो बनाउनु छ भने अर्को भिडियोमा सिकाउँछु, यो च्यानलमा गएर सिम्पली तपाईँहरूले यसरी थिचेर गर्ने। अब मैले यो भिडियो हेरेँ भने मलाई कपिराइट लाग्छ, किनभने यो पहिल्यैदेखि अर्को च्यानलमा अपलोडेड छ। सो म यो भिडियो हेर्दिनँ। अब तपाईँहरूले चाहिँ भिडियो हेर्न मन छ भने यहीँ गएर हेर्न मिल्छ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। आई होप तपाईँहरूले भिडियो युट्युब च्यानल बनाउन सक्नुभयो होला। सकिसकेपछि तपाईँहरू अब सक्सेस पनि हुनुहुन्छ होला, एक दिन न एक दिन सबैजना सक्सेस हुन्छ। सो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। कतिजना सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। भिडियो हेरिरहनु भएको छ भने लाइक गरिदिनुहोस्। अनि अरूसँग भिडियो हेर्नुहुन्छ भने अरू भिडियो पनि हेर्नुहोस्। इन्ड स्क्रिनमा आउँछ दुईवटा भिडियो, त्यो दुईवटा भिडियो हेर्नुहोस्, त्यहाँ धेरै हेल्पफुल हुन्छ। तपाईँहरूलाई फ्री फायर ह्याक गर्न मन छ भने तलपट्टि डिस्क्रिप्सनमा एउटा लिङ्क छ, फ्री फायर ह्याक गर्नेको लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नुहोस्, त्यो भिडियो हेर्नुहोस् र फ्री फायर ह्याक गर्नुहोस्। इन्जोय यर गेम। आज चाहिँ तपाईँहरूलाई यति नै थियो। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। आई होप तपाईँहरूलाई मन पर्यो होला।